Hello everyone, I'm Hemanimbu, Ultra Trail Runner, and welcome back to my channel. Tomorrow I'm embarking on an epic adventure, a 10-kilometer run in the beautiful state of Sikkim. I'm very excited, I'm super excited to share this journey with you all. So let's get started to this vlog. So अहिले चाहिँ म रेडी भइसकेको छु नाउ I gonna show you है आमाले मेरो लागि के बनाइदिनु भएको छ त्यो म देखाउन चाहन्छु तपाईहरुलाई हाई राइस बनाइदिनु भएको रहेछ है यता दुध छ यहाँ दुध छ बिहान बिहान चाहिँ यसरी कहीँनिर अब जर्नी गर्नु छ भने अब बिहान दुध खाएको चाहिँ एकदमै शुभ हुन्छ यो चाहिँ खोलेर राख्दाखेरि खुट्टाले टेक्यो भने भिट्यो नि एकदमै मिठो बनाइदिनु भएको छ मेरो चाहिँ यो एकदमै फेभरेट हो फ्राई राइस चाहिँ मैले के बिर्सेन नि ए पानी बटाउन भयो त्यही लगाइदिएँ काँचा कुच्चुक भएछ एकदम राम्रोसँगले कुदेर आउने अन्त जितेर नआउने कुदेर एकदम जितेर पनि आउने कुसँग रबको लिङ्गो गाडमा भन्छ एकदम जितेर पनि आउने ल है दर्शकबिन है अहिले चाहिँ म रेडी भएर पनि खाजा खाइसकेको छु र आमा बाबाको आशीर्वाद पनि लिएर म गइरहेको छु र भोलिको एकदमै एपिक रन होइन एकदमै भोलिको रन चाहिँ एकदमै राम्रो छ र एकदमै आशीर्वाद छ राम्रै हुन्छ आशा छ आमाको आशीर्वाद लागोस् सो आज अब चाहिँ म तपाईहरुलाई देखाउँदैछु बाहिरको वेदर कस्तो छ होइन आजको वेदर एकदम खराब छ किन भन्दाखेरि हिजोदेखि पानी परिरहेको थियो त त्यो भएर पानी परेको छ र बाटोतिर कतै अब पहिरोहरू गइरहेको हुन्छ हामीलाई थाहा हुँदैन होइन र त्यस्तो अब केही असुविधाहरू नहोस् होइन बाधाहरू नहोस् हामी सही सलामत हामी त्यो हाम्रो जुन चाहिँ गन्तव्य छ त्यहाँसम्म पुग्न सकौँ र दर्शकबिन तपाईहरुलाई देखाउँदैछु स्टे ट्युन है मान्छे पनि देखाउनु भिडियो हुँदैछ है ल गइहाल्नु आजको वेदर चाहिँ दर्शकबिन यस्तो छ हेर्नुहोस् पानी परिरहेको छ म चाहिँ अब जाँदैछु र दर्शकबिन आजको वेदर चाहिँ यस्तो छ म चाहिँ अहिले दोकान जाँदैछु रिम्बिकबाट चाहिँ अब हाम्रो टिम आउनुहुँदैछ मङ्गिया हाम्रो मेन्टर होइन अन्त सोमबहादुर उहाँहरूसँग म त्यहाँ भेट भएर चाहिँ त्यहाँसँगै हामी जानेछौँ र भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् तपाईँहरूको माया साथ सपोर्टले मलाई मोटिभेसन मिलिरहेको छ र आउँदो दिनहरूमा पनि तपाईँहरूकोबाट साथ र सपोर्ट मिल्छ भन्ने एकदमै आशा राखेको छु र जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् है अन्त अहिले चाहिँ आज मात्रै होइन म हरेक जर्नी गर्दाखेरि कहीँ टाढो जाँदाखेरि आमा बाबाकोबाट आशीर्वाद लिएर जाने गर्छु सो आज पनि आमा बाबाको आशीर्वाद आशीर्वाद लिएर जाँदैछु किनकि आमा बाबाको आशीर्वाद भने चाहिँ
सबभन्दा ठुलो हो होइन। सो अब चाहिँ म पुग्न लागेँ है तल, तल्लो गोलाइमा रहेछ। पर्खिनु भएको छ होला तल्लो गोलाइमा। ल ल र यहाँ चाहिँ मलाई पर्खिनु भएको छ। सबैजना हुनुहुन्छ होला है। सुङ्गधुरामा साथी पनि छ नि यहाँ। सो अब चाहिँ म गाडीमा चढेँ हुन्छ। हजुर हजुर सानो कताबाट खोल्नु पर्ने हौ। ल ल गुड मर्निङ है सबैजनालाई। यहाँ बाटो बन्द भएर पो यहाँ तल फटिन्डर कहाँनिर पहिरो गएको छ भन्नुहुँदै थियो होइन। अब हेर्नु कि यहाँ बोल्नु कि हजुर हजुर के छ पहिला स्ट्याटस होइन। हजुर हुन्छ नि ठिकै छ अन्त। बिहान कति बजी हिँड्ने माथिबाट? म त 6 बजी हिँडेको 5 बजी हिँडेको नि 5 बजी यहाँ नै मेट्रो ढिलो भइहाल्यो। माथिबाट खोलाबाट चाहिँ 5 बजी हिँडेर घरबाट। तल खोलाबाट कति बजी पाएँ गाडी? कहाँ कुदेर आएको नि ए माथिल्लो बाटो कुदेर आइदियो तल्लोबाट आएको नि हाम्रो तल्लो बाटो। ल हेर्नुहोस् है अब हाम्रो एकजना ओमबहादुर चाहिँ आज बिहानै माथिबाट चाहिँ कुदेर नै आउनुभएछ है। हुन त अब भोलिको लागि अलिकति हल्का है जिउमा मक हुन्छ नि। ठिक छ ठिक। यहाँ बाटोको कुरा आयो हामीलाई। हजुर बाटो चाहिँ अब के यसो गरेर दुईजना भएर पनि खोलेर पल्लाएर पनि टोड्नु पर्यो। हजुर बाटोमा यसरी ढुङ्गा झरेको छ है। अब यहाँबाट चाहिँ यो चाहिँ ठ्याक्कै तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ यो हेन्जेटारदेखिको चाहिँ अलि माथिल्लोपट्टिको गोलाइ पर्छ है। यहाँ चाहिँ ल्यान्डस्लाइड भएको छ। सो आउने जाने गाडीहरू चाहिँ पुरै माथिबाट आउनेहरू पनि रोकिराखेको छ। यहाँ तलबाट जानेहरू पनि रोकेको छ। अब यो चाहिँ एकदमै क्लियर भएपछि मात्रै आउजाउ हुने गर्छ गाडीहरू होइन। र अहिले चाहिँ तपाईँहरूलाई मैले यहाँनिर किन ल्याएँ भन्दाखेरि माथिबाट झर्दै पनि रहेछ नि ढुङ्गाहरू पनि झर्दैछ है त्यहाँ माथिबाट। एकदम रिक्सी छ। र तपाईँहरूलाई मैले अहिले चाहिँ किन यहाँनिर फेन्जेटार ल्याएँ भन्दाखेरि चाहिँ हामी चाहिँ रिम्बिक हामी चाहिँ सिक्किम जाँदै थियौँ होइन। सिक्किम जाँदै गर्दाखेरि चाहिँ फेन्जर फटिन्डारमा पनि आयो गाडी जाउँ झर्दैछ। अन्त फटिन्डारमा पनि अलिकति सानो पहिरो गएको रहेछ होइन। त्यो भएर चाहिँ हामी त्यो क्लियर भइन्जाल चाहिँ हामी फेरि एकछिन बसिन्जाल चाहिँ तपाईँहरूले फेरि यतानिर बासपट्टिको यता पेन्सेटा भन्ने ठाउँमा नै लिएर आएको छ। यो ठाउँलाई देखाउँदैछु। अब फेरि त्यो तलको बाटो क्लियर भएपछि त्यो बाटो भएर हामी सिक्किमतर्फ जानेछौँ। र तपाईँहरू अन्तिमसम्म हेरिदिनुहोस् यो भिडियोलाई। अर्कै पेन्सेटाको खोला चाहिँ यतिको बढेर आएको छ अहिले चाहिँ एकदमै ठुलो। माथि पड्केर आयो भने मान्छे सक्छ हिँड्नु मान्छे तर्नु सक्छ ए सक्छ पहिरोमा उयो झारेर हिँड्न लानु पहिला चाहिँ फेन्जेटाको त्यो हाम्रो खोला चाहिँ पानी परेको कारणले हेर्नु न अन्त कति ठुलो चाहिँ भएको रहेछ भन्ने चाहिँ नि। गएको नि म पनि जान्थेँ नि त्यो तपाईँ सक्दैन त्यो त लेभलै अर्को रहेछ नि हौ। अन्त अब चाहिँ म चाहिँ तपाईँहरूलाई अब एकछिन यो पहिरोको सानो भिडियो देखाइरहेको छु है। यो चाहिँ फटिन्डारको पहिरो हो। फटिन्डारको पहिरो चाहिँ यो पानी कारण चाहिँ पुरा झरिराखेको थियो। यो बाटोले गर्दाखेरि यो पहिरोले गर्दाखेरि चाहिँ दार्जिलिङ जाने गाडीहरू भयो होइन। हरेक अब उता यता जाने गाडीहरू चाहिँ आउजाउ गर्ने गाडीहरू चाहिँ एकदमै रोकिराखेको छ। अन्त अहिले चाहिँ सफा गर्ने काम चलिरहेको छ है। अब हामी पनि एक्चुअली अब सिक्किम जाँदा गरेको यो पहिरोले गर्दाखेरि चाहिँ अलिकति रोकिराखेको छ। र अब यो पहिरोलाई चाहिँ अब अलिकति सफा भयो भने चाहिँ हामी पनि सिक्किमतर्फ लागिहाल्ने भन्ने चाहिँ सोचेको छौँ। र अब यसमा चाहिँ एकदमै यहाँको दाजुहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले अब हेर्नुहोस् अब जेसिबी कहिले आउने हो अनि होइन। अब जेसिबी आउनु भन्दा अब यतानिर हम्पर रोपेर हम्परहरूले नै फुटाउने क्रममा भइरहेको छ। अब चाहिँ हामी पनि यहाँको बाटो क्लियर भइहाल्यो भने चाहिँ हामी पनि यता सिक्किम सर्ने हो।
आज हामी जसरी भए पनि सिक्किम चाहिँ पुग्नै पर्नेछ, किनभने भोलि चाहिँ इभेन्ट छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ आज हामीले बेलुकी रातै परे पनि हामी त्यहाँनिर पुग्नेछौँ सिक्किममा भोलिको इभेन्टको लागि। र तपाईँहरूले मेरो भ्लगलाई हेरिरहनुहोस्, अन्तिमसम्म हेरिदिनुहोस् र मेरो च्यानलमा होइन जतिजना पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। अन्त तपाईँहरूको माया र सपोर्टले धेरैभन्दा धेरै अब मोटिभेसन मिलिरहेको छ र यस्तै मोटिभेसन आउँदो दिनहरूमा पनि मिलिरहोस् है। तपाईँहरूको भनौँ अब गाउँ ठाउँमा पनि अब यसरी नै पानीहरू आएर एकदमै अब बाहिरहरू गइराखेको होला होइन, त्यस्तो बिगार भइराखेको होला। तर तपाईँहरू बाटोतिर हिँड्दाखेरि एकदम जोगेर हिँड्नुहोस्, आफ्नो हेल्थको पनि केयर गर्नुहोस् र साथै बाटोतिर हिँड्दाखेरि चाहिँ यसो तलमाथिहरू हेरेर हिँड्नुहोस् होला।